si bangsa gandarare limbuan memasuru kambuan memasuru kasi gotria kosi mingin memedaruru osgonu akhele kangle kumna lani banin yakthung haruko samlo त्यसको उद्घाटन गर्नुपर्ने अघि दियो बालेर उद्घाटन गरियो अब एउटा हाम्रोतिर गाउने हाकपारे गाउँछु सबैले गाएर चाहिँ उद्घाटन गरौँ भन्छु है अदनबार ओबी मेम्बी अदनसे ओबी ल कना डेराना गुम बदन भरन बा बेला गर्नु औपचारिक पस्या छ मैले चाहिँ अनौपचारिक बाट औपचारिक पसाउने छु अब पालामको पनि बिदा चेन्ज गरौँ म अर्को अनुरोध गर्छु ख्यालीमा भनिन्छ अघि उहाँले भन्नुभएको थियो हैन ए फुलमायान चेङबी जोवन मायान चेङबी हैन घरबारे मायान चेङबी जोघर मायान चेङबी ख्याली जोड्दै जोड्दै पालाममा पनि अब हामी पालाममा लयमा नगाउँ कि क्या हो पालामको लाइन कुरा गर्ने भने अथवा लयमा अलिकति गाइदिउँ ल यो म सबै हो दुई खोली छ र छ चलेर भेला हुने हो हामी
पालनले त यही भन्छ दुई खोली झर्यो चुवादुमेलले भनेको पानी भेट हुँदा अनि लुङ्गा र पहि मादुमेलले भनेको विरक्त लागेपछि भेट हुँदा के लिम्बुहरू सधैं विरक्त लागेर भेट हुने हो जमघट हुने हो अब विधा चेन्ज गर्ने कि नगर्ने साथी गर्ने भन्नु सबैले गर्नु हुन्न रहेछ कसैले गर्ने कि नगर्ने के भन्नु पर्यो त यो तेम्बेनु काशी गोत्रम मेधा तुल्य भनेर भन्नु पर्यो नि अनि त्यसलाई खेदाउनको लागि भेट हुँदा भनेर हाम्रो चेतना परिवर्तन गरौँ ऊ तल हाम्रो ताप्लेजुङको केदेम साथी आएर धान नाच्दै हुनुहुन्छ खालि नुहा भन् तिङ्गुम तिङ्गुम ल अरे लुहा भन् सियो नियो दे आर हेने नुहा फाल दे याङ्गो दान्दी आदुम सिबाबी मेम्बी लुहा भहिम हिमसे अलिक विरक्तिएर हुनेवाला छैन अब अब तपाईँहरूको पालामको कथामा तपाईँहरूको हाकपारेको ख्यालीको कथामा यो कोशीलाई खारेज गर्ने कथा वस्तुको गीत बन्छ कि बन्दैन यो महोत्सवको अर्थ मैले चाहिँ त्यहाँ खोज्दछु लिम्बुवान स्थापनाको लागि किराँत स्थापनाको लागि यहाँ रहेका पहिचान सभ्यता र शेर्पालुङ कोचिला लगायतका पहिचानलाई सुनिश्चित गर्ने इतिहासको कथा अबका चर्चित गायकहरूले गाउनुहुन्छ कि हुन त्यसमा यसको महत्त्व खोज्छु यति भनेपछि मेरो अनौपचारिक कुरा सिद्ध्याएँ आजको यस औपचारिक कार्यक्रम उद्घाटन सत्रका अध्यक्ष एवं आदरणीय मित्र नुनाम यादन शेर्माज्यू विशिष्ट अतिथि साहित्यकार एवं पोलिटिसियन पनि हुनुहुन्छ त्यस्तै गरी देशमा थुप्रै विशिष्ट र अतिथिको रूपमा डाकिनुभएका मैले मान्न पर्ने तमाम मान्यजनहरूमा म किराँत याक्थुङ चुम्लुङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म प्रेम याक्थुङको तर्फबाट प्रदेश नम्बर एक पुनर्नामकरण संयुक्त सङ्घर्ष समितिको तर्फबाट म हार्दिक सेवारो टक्र्याउन चाहन्छु आदमसी सेवा र धिकेम नारा जुम नो कोशी प्रदेशको नाम कोशी खारेज गर प्रदेशको नाम कोशी खारेज गर प्रदेशको नाम कोशी मान्दैनौ वीर शहीद लाज्याङ अमर रहन् कम्याङ पाछ्याङ आदेवा मेमी केलाङ र आदेवा मे लाभा या राख्र आदेवा मे लाभा तरेम तरेम मेन्छ्याङ मेन तुमस्र आदेवा मे लाभा भन्ने मलाई लागेको छ यति भनेर म केही विषयवस्तुहरू राख्छु अनि तपाईँहरूसँग बिदा हुन चाहन्छु मलाई यहाँ बोल्न बोलाउनु भयो खर्च गरेर बोलाउनु भयो तर मैले कोसँग बोल्ने भन्ने कुरा अझै कन्फ्युजमा छु यो स्टेजमा हाम्रा राष्ट्रिय कलाकारहरूको कानको अगाडि बोल्ने मेरो रहर थियो नेपाली तारा नेपाल स्टारहरूसँग बोल्ने रहर थियो याक्थुङ स्टारहरूसँग बोल्ने रहर थियो तर सबैसँग मैले साक्षात्कार पाउने गर्ने अवसर पाइनँ मलाई लाग्छ याक्थुङ स्वयं ए भक्ताङलुङ स्वयंले कुनै दिन यस्तो अवसर जुराउनेछ यो डिबेटको आवश्यकता छ अघि मनु नेम्बाङजीले प्रस्तुत गर्नुभएको हमला वा जो मृत्यु भएको बेला पीडालाई बोलिने भाषा हो त्यो गीत त होइन तर मेलोडीमा हुन्छ त्यस्तै गरी पछि धान नाचमा गाइने गीत हाकपारे गीत यी सबै कुराहरू लिम्बू समाजमा एउटा निश्चित परिस्थितिले निर्माण गर्ने र जन्माउने हो मन परेर गाउने विषय होइन मनुजीले यो स्टेजमा गाउनु भएको हामला वा जब हाम्रो परिवारमा हामीसँग मृत्युको पीडामा कोही व्यक्तिको मृत्युको पीडामा हुन्छौँ त्यो बेला आफ्स्याप निस्किने भावनाको सम्वेगको आवाज हो त्यो त्यसरी निर्माण हुने हो यो केलाङ जाइसुकै नाचिँदैन यसले एउटा
उत्सव को ठाउँ महोत्सव को ठाउँ र एउटा खुशी र विवाह जस्ता राम्रो ठाउँहरुमा नाचिन्छ तर दुःखको ठाउँमा लगेर च्याब्रुङ नाचिदैन अनर्थ हुन्छ पालम कहाँ गाउँदै छौ बिहेमा ना भेटेर गाउने हो कि भाका गरेर नाचेको ठाउँमा गाउने हो कि मेला बजारमा भेटेर गाएको हो कि आन्दोलनमा कोशी खारेजीको लागि भेटेको बेला गाएको हो त्यो सन्दर्भहरुको भूमिका जोडेर गाइन्छ रेला गरेर नाचिदैन त्यसैले हाम्रो हरेक भाषिक रूपमा जन्मिएका गीत संगीतहरु हाम्रो जीवन्तताको इभेन्टहरुले निर्माण गर्ने गर्दछ र त्यो इभेन्टहरुलाई विधागत हिसाबले हेर्दाखेरि त्यसभित्र ठूलो साहित्य छ त्यसभित्र ठूलो दर्शन छ त्यसभित्र ठूलो जीवन निरन्तरताको चाहिँ पृष्ठभूमिको कथा छ त्यसैले अहिले राष्ट्रिय कलाकारले गाएको जस्तो तिम्रो माया मेरो माया ओरर पर्द जोडिएको नजोडियो अहिले जोडिएन भने तिमी पनि यतै मर्ने म पनि उतै मर्ने खालको मात्र हुँदैन त्यसभित्र यो संसार कसरी निर्माण भयो सबै कुरा निर्माणको कुराहरू त्यसमा आउँछ र यस भन्दा माथि मैले अघि भनेको छु अब हामीले एउटा वीर गाथाको विधा त्यसमा थप्न आवश्यक छ त्यो हाकपारेमा छ त्यो पालाममा छ मलाई लाग्छ याक्थुङ साहित्यको हरेक कविता निबन्ध कथामा ती सबै कुराहरू आउनुपर्ने मैले देख्छु त्यसैले त्यो तहमा यो पुग्नु पर्दछ र अहिले देशको लागि भूमिका यसले निर्माण गर्ने मेरो विश्वास छ यो देशमा संजोगले अहिले दुईवटा याक्थुङका बच्चाहरू लिम्बूका महान सपुत सुपुत्र र सुपुत्रीहरू यो देशको फुटबलको क्याप्टेन दुईजना छन् यो देशको दुईजना क्याप्टन तपाईँको एकजना छेमजोङ वंशका एकजना तुम्बाको वंशका फुटबल क्याप्टेन गर्न सक्ने महिला पनि हाम्रोमा जन्म्यो फुटबल क्याप्टेन गर्न सक्ने पुरुष पनि जन्मेको छ तर हामीलाई त्यतिले पुगेको छैन यो देश क्याप्टेन गर्ने याक्थुङमा चाहिएको छ तपाईँहरू त्यसको खोजीमा हुनुहुन्छ कि हुनुहुन्न छौ कि छैनौ च्याब्रुङ नाच्ने क्याप्टेन मात्रै भएर पुगेन अब कण्ठ नाप कण्ठ लाउने क्याप्टेन मात्रै भएर पुगेन गर्नको लागि म तपाईँहरूसँग चोक चोक गल्ली गल्ली घर गाउँमा हिँडिराखेको छु आइसारामकै कुरा गर्ने तलब भत्ताकै कुरा गर्ने कलाकारहरूको पीडा अघि के अरे वनएमजीले पोखेर जानुभयो मैले काठमाडौँबाट आएर तपाईँहरूसँग कुरा गर्नको लागि मलाई भत्ता चाहिन्छ भन्ने हो भने मसँगैका साथीहरू अहिले दिनको $500,000 बिना म मेरो एकाडेमिक क्यापेसिटी कसैलाई दिन्न भनेर बस्ने साथीहरू छन् र त्यो हैसियत म पनि राख्छु भनेर दावी गर्छु यद्यपि म एउटा लिम्बूको छोरा हो तर के हो भन्दाखेरि मैले त्यो सबै माया मारेर यहाँ आएको छु म विनम्र म पनि थप्न चाहन्छु थुप्रै राष्ट्रिय कलाकारहरू हुनुहुन्छ अभिनयमा हुनुहुन्छ सङ्गीतमा हुनुहुन्छ गीतमा हुनुहुन्छ तपाईँहरूको मूल्य एक घन्टाको 50,000 होला 50,00,000 होला तर त्यो मूल्य यो समुदायको लागि प्रयोग गर्नको लागि त्यसलाई मूल्य भनेर कसेर नबस्नु होला म विनम्र अनुरोध गर्न चाहन्छु हामी त्यो तहको योगदान गर्न आउन सक्नु पर्दछ नत्र भने म पनि मेरो क्यापासिटी यति र अरू ठाउँ नै बेचिरहेको हुन्थे तर यो समुदायको संरक्षणको लागि हामी तयार हुनुपर्दछ मैले यो किन गरेँ भन्दाखेरि तपाईँ तमाम याक्थुङबा लिम्बूहरूले याक्थुङमाहरूले विश्वास गरेर किराँत याक्थुङ चुम्लुङको संस्थालाई नेतृत्वदायी भूमिका गर्ने जिम्मेवारी दिनुभयो र त्यसको अहिले भन्ने हो भने फर्स्टम्यान बनाउनु भयो संस्थागत रूपमा भन्दाखेरि त्यसै कारण त्यो फर्स्टम्यान भनेको नेपाल तारा जस्तै हो त्यो फर्स्टम्यान भनेको नेपाल स्टार जस्तै हो त्यो फर्स्टम्यान भनेको भोइस अफ नेपालको फर्स्टम्यान जस्तै हो
त्यो भनेको चाहिँ अहिलेको किरण चेम्जोङ क्याप्टेन जस्तै हो, एन्जेला तुम्बाको क्याप्टेन जस्तै हो। त्यो भूमिका निर्वाह गर्न तपाईहरुसँग म यो दिनभरको समयमा घाममा टन्टलापुर भएर बस्न तयार भएको छु। त्यसैगरी यो समुदायले मलाई लाग्छ किरण जी र आज एन्जेला जीको अलि बढी कुरा गरि, किनभने यो तातो तातो विषय छ। उहाँहरुको लागि त हामीले धेरै योगदान गरेनौ, उहाँहरुको आफ्नो क्षमताले पुग्नु भयो, हामी उहाँहरुलाई साधुवाद दिन धन्यवाद दिन चाहन्छौ। तर यो गीत संगीतमा स्टार बन्नु हुने साथीहरु, स्टार बन्नको लागि यो समुदायको खून पसिना गएको छ र यो समुदायले विश्वास गरेर उहाँहरुलाई दिनु भएको छ। त्यो पोजिसन प्राप्त गरेपछि स्टारको रूपमा यो समुदायलाई खून तिर्नु, आजीवन तिर्नु पर्छ, एकचोटि तिरेर पुग्दैन। म यो अनुरोध गर्न चाहन्छु, हो कि होइन भन्नुहोस् त। त्यसैले यो स्टेजमा सुरुवातदेखि देखिनु पर्दथ्यो, मेरो यो अनुरोध छ। परिवर्तन उहाँहरूको हातमा पनि छ, हाम्रो हातमा पनि छ। यो दुखेस मैले किन गरिरहेको छु भन्दाखेरि, हामी विगत हिजो एक वर्ष भयो सडकमा छौ, मैले आज यो भक्तानुसारले निमन्त्रणा गर्दा एउटा बेइमानी गरेर आएको छु। मलाई मैले आज यो पश्चिमको कोट सुट लाएर आएको छु, यो मैले जानी जानी लाएर आएको छु, मैले उदाहरण दिन्छु भनेर नै आए यो लगाएर आएको, किनभने यहाँ सायद म तागासँग आउनु पर्दथ्यो, मलाई त्यो आशा गर्नुभएको थियो होला, मलाई गाली गर्नुहुन्छ होला भन्ने लागेको छ। तर मैले यो किन लाएँ भन्दाखेरि चाहिँ, तपाईँ कलाकारहरूलाई मैले यसरी लाएर आउँदा चित्त दुखेको हुनुपर्दछ, यो मान्छेले किन यसरी व्यवस्था गरे होला भनेर। त्यो चित्त दुखाइ जस्तै हामी एक वर्ष सडकमा रहँदाखेरि हाम्रो साथमा थुप्रै हाम्रो समुदायमा उदयमान उदाइसकेका कलाकार, गीतकार, सङ्गीतकार, एक्टर लगायतहरू सडकमा साथ दिन त आउनुभयो, आर्थिक नैतिक सबै हिसाबले। तर सबै कलाकारहरू, सबै सङ्गीतकारहरू, सबै एक्टरहरू, सबै लेखकहरू, सबै साहित्यकारहरू आउनु भएन। त्यो नआइकन तपाईँले लेख्नुभएको साहित्य, त्यो नआइकन तपाईँले गाउनुभएको गीत, त्यो नआइकन तपाईँले चाहिँ निर्माण गर्नुभएको सङ्गीत, यहाँ यदि लिम्बुवा नै सिद्धिन्छ भने, कोशीको मुनि रहेर मात्र तपाईँ त्यसलाई गाउन चाहनुहुन्छ भने तपाईँको कुनै अर्थ हुनेवाला छैन। त्यसैले आफ्नो जीवन सार्थक बनाउनको लागि तपाईँ जतिसुकै ठुलो कलाकार, लेखक, म आफूले आफूलाई मेरो फ्याकल्टिजमा कुरा गर्दाखेरि हाम्रा मान्छेहरू एकाडेमिसियन भन्ने गर्छन्, हाम्रा साथीहरू जतिसुकै ठुलो एकाडेमिसियन पुस्तक लेख्ने विद्वत वर्ग भने पनि त्यसको अर्थ रहँदैन। त्यस अर्थमा त्यो डिबेटहरू यसमा भोलि हुनुपर्दछ मलाई लाग्दछ। यसरी कुरा गर्ने क्रममा लामो हुन्छ, त्यसैले म छुट्याउने क्रममा अब अहिले हामीहरूलाई आरोप छ, या यही सन्दर्भमा मैले बोल्नै पर्छ, मैले थुप्रै ठाउँ बोलेको छु, लिम्बूहरू खालि च्याब्रुङ नाच्न मात्रै भेला हुन्छन्, खालि कण्ठा र शिरबन्दी लाउन मात्र माहिर छन् लिम्बूहरू, राँगा र जाँड बाँड्यो, राँगा काटेर जाँड बाँड्यो भने मात्रै भेला हुन्छन्, नत्र भने राजनीतिक रूपमा आउँदैनन्। यसलाई चिरेर योभन्दा हामी माथि उठिसक्यौँ, अब हामी यसो भन्नेहरूलाई मुखमा बुच्चो हालिदिन्छौँ, फेरि पनि भन्यो भने दुई चार लपेटा हान्छौँ, फेरि पनि भएन भने ती सबैलाई जितेर हामी यो देश चलाउनको लागि अगाडि पुग्छौँ भन्ने हिम्मत यो च्याप्रुङ हिर्काउने हातले भोट हाल्दा त्यसरी हाल्नु पर्यो, यो पालाम गाउँदाखेरि देब्रे दाउने समयको हातले भोट हाल्दाखेरि हामीले हाम्रो अस्तित्व र पहिचानको लागि लडेका व्यक्तिलाई चिनेर त्यस्ता नीति भएका नेतृत्व गर्ने व्यक्तिहरूलाई दिन पर्यो, नत्र भने कुनै एउटा अमुक पार्टीको नाममा कुनै एउटा वंशदेखि निरन्तर उहिले सात सालदेखि राजनीतिक पञ्चायतको पञ्चे अथवा प्रधान पञ्चको छोरा अथवा भूपू सांसदको छोरा होइन, अथवा त्यही निरन्तर भूपू उहिलेको सांसद भनेर हामीले मत हाल्न थाल्यौँ भने यो सबै सिद्धिँदैछ। यो वंश गद्दारीको निरन्तरतालाई तोड्ने हाम्रो पुस्ता आउनु पर्दछ, यो सन्देश म तपाईँहरूसँग दिन चाहन्छु। त्यसको लागि हिम्मत हामीले गरेनौँ भने अबको पुस्ताहरू सबै कुरामा शून्य भएर जानेछन्। अहिले मुकुमलुङमा
मीठो चकलेट माडेर केबल कार चढेर स्वाट माथि तल मुकुमलुङको फेदी देखि टोपीमा एकैचोटी 10 मिनेटमा पुगिन्छ अनि रमाइलो गरेर फर्किन्छ भनेर मुकुमलुङमा केबल कार राख्नको लागि यहाँका पुजीपति तपाई हाम्रो इतिहास मसाउने भूमिको अधिकार खोज्ने जल जंगल जमिनको अधिकार खोज्ने अनि हामीलाई नोकर बनाएर राख्ने उनीहरुको दास बनाउने कम्पनीहरुका नाइकीहरुले डलरलाई किनेर अहिलेका शासकहरुलाई किनेर त्यहाँ जबरजस्ती रूपमा चाहिँ सशस्त्र प्रहरी राख्दै सुरक्षाकर्मीको दुरुपयोग गरेर हामीले तिरेको ट्याक्सको दुरुपयोग गरेर तिनीहरुलाई तलब भत्ता खुवाएर केबल कार जबरजस्ती निर्माण गर्नको लागि त्यहाँ क्याम्प स्थापना गर्ने गलत प्रयासमा लागेका छन् जसलाई कुनै पनि हालतमा रोक्ने हाम्रो दायित्व छ त्यसको लागि हामी भेला हुने कि नहुने हामी हरेक ठाउँमा त्यसको लागि भेला भएर लाग्नुपर्छ आर्थिक रूपमा नैतिक रूपमा र हामी एक दुई तीन भन्ने गर्दछौँ त्यो मुकुमलुङ मुकुमलुङ मात्र होइन जति पनि यो हाम्रो लिम्बुवान भूमिमा रहेका किराँत भूमिमा रहेका त प्रदेश नम्बर एककै कुरा गरौँ यो प्रदेश नम्बर एकमा रहेका सबै यहाँका रैथाने समुदायहरूको इतिहास र पहिचान मुन्दुम र मिथकसँग जोडिएका विषयहरूको उसकै मुन्दुम मिथक र संस्कारसँग सम्बन्धित रूपमा विकास नगर्ने हो भने बाँकी नाफाखोरी काठमाडौँका हाकिमहरूको हातमा सुम्पिएर हामी विकास दिन चाहँदैनौँ त्यसको नाममा त्यसलाई विरोध गर्नको लागि हामी अहिले खम्बा भएर उभिएका छौँ सतीसाल भएर उभिएका छौँ त्यहाँ हामी मुकुमलुङ जस्तै अडिग भएर उभिन्छौँ र हामी मर्न र मार्न पनि तयार छौँ हामी हो कि होइन तयार दाङ्गाहरू एकजना मात्रै तयार हुनुहुन्छ जस्तो अरू जम्मै नाच्ने जस्तो यसरी नाची बस्यौँ भने यो देशको हालत जस्तै हुन्छ नाच्ने पनि हो हामी घन्टा पनि लाउने हो औँठी पनि लाउने हो तागा पनि लाउने हो मेखली पनि लाउने हो सुँगुरको मासु पनि खाने हो गर्वका साथ खाने हो जाँड पनि खाने हो तर हाम्रो मुकुमलुङमाथि उठे कसैले औँला उठाउँछ त्यसको औँला बचाएर फ्याँकिदिने हो र कसैले हाम्रो लिम्बुवानमाथि औँला ठडाउँछ भने त्यसको औँला हामी निहुराएर मात्र छोड्ने हो हामी त्यसलाई अन्त्य गरेर छोड्ने हो त्यो हिम्मतका साथ यो पुस्ता उत्रनु पर्दछ त्यो कुराको डिबेट सङ्गीतमा आउनु पर्यो त्यो कुराको डिबेट साहित्यमा आउनु पर्यो लेखकहरूले जारी भनेको के हो जारी भनेको अथवा मेन्स्याम भनेको के हो सायद लेखकहरूले ब्रह्ममा मेन्स्याम भनेको तरुणी डाँडा भनेर लेख्न बेर लाउँदैनन् होला अहिलेका नेपाली साहित्यका लेखकहरूले तपाईँ हामी याक्थुमहरू पनि नेपाली साहित्यका हुन्छौँ भने अहिले विकास गर्ने नाममा मेन्स्याम भनेको तरुणी डाँडा भनेर पनि लेखिएको पाइयो त्यस्तै गरी सिसागेन मेन्सिन नालिगेन थाङमेनको अर्थ फरक हुन्छ मेन्स्याको अर्थ फरक हुन्छ यो दार्शनिक कुराहरू नबुझी यो पारुङ कुरा जारी जस्ता कुराहरूलाई व्याख्या गरेर समाजमा जीवन्त रूपमा उतार्ने लेखकहरूले पनि पहिचानको नाममा लिम्बुहरूलाई खुकुरी खेलाउने काट्ने कुट्ने मात्र प्रतीक नबनाइकन यो लिम्बुरी देशका शासक हुन् विद्वान छन् वैज्ञानिक छन् महान छन् भन्ने कुरालाई देखाउने नयाँ ट्रेन्ड स्थापित गर्ने हो कि होइन यसको लागि हामी तयार हुनुपर्ने त्यो कुरा डिस्कोर्स हुनुपर्दछ यो साहित्यिक क्षेत्रमा किनभने फिल्म बन्छ यहाँबाट डकुमेन्ट्री बन्छ फिल्म भनेको केवल इन्टरटेनमेन्ट होइन यहाँ के भ्रम छरिँदैछ भन्दाखेरि साहित्य भनेको समाजको मिरर हो पनि भनिन्छ समाजको मिरर मात्रै होइन समाज परिवर्तन गर्ने महत्त्वपूर्ण विधा पनि हो त्यसैले समाजमा साहित्यले फिक्सनको नाममा मनगढन्ते कथाको रूपमा जोडेर सत्य धार्मिक कुराहरू सत्य सांस्कृतिक कुराहरूलाई मनोरञ्जनको लागि मात्र पैसा इन्कमको लागि मात्र निर्माण गर्यो भने हाम्रो सिभिलाइजेसन गलत ठाउँमा जान्छ गलत ठाउँमा परिभाषित हुन्छ र त्यसलाई करेक्सन गरेर गर्वका इतिहास निर्माण गर्नको लागि सही तरिकाले निर्माण गर्ने लेखकहरूको जन्म हुनुपर्दछ केवल पैसा आउँछ भनेर पैसाको लागि हामी माङ्गेन्ना बेच्न सक्दैनौँ पैसाको लागि लिम्बुवान बेच्न सक्दैनौँ पैसाको लागि मुकुमलुङ सुम्हालुङ तपाईँको चाहिँ गुम्बाया
सहायक विजयपुर बेच्न सक्दैनौ पैसाको लागि हाम्रो हातपारी ख्याली पालम अथवा हामीसँग भएका वो ओरिजिनल कुराहरू तपाई हामीले जे विकास गरेका छौं त्यसलाई एउटा मनोरञ्जनको साधन बनाएर पैसा कमाउनको लागि बेच्दैनौ यदि हाम्रो कुरा सही रूपमा स्थापित भयो भने मात्रै तिम्रो पैसा लिन पनि हामी तयार गर्ने हुने छौं भन्ने गरी यो इमानदारीता साहित्य कला गीत संगीत लेखक सबैमा हुन्छ कि हुँदैन त्यो डिबेट यहाँ सुरु हुनु पर्दछ अब खाली तान्के के हो तुवा के हो केलाङ के हो हकपारे के हो यतिले हाम्रो डिस्कोर्स पुग्दैन यसको दार्शनिक मिनिङ के हो यो दार्शनिक मिनिङलाई राजनीतिक मिनिङमा कसरी ढाल्न सकिन्छ त्यसमा लानु चाहिँ अहिलेको पुस्ताको तपाईं हाम्रो जिम्मेवारी छ र यस्तै जिम्मेवारी पूरा गर्ने क्रममा म पनि एउटा फरक विधामा भएको मान्छे यो समाजमा काम गर्न आइपुगे त्यसै गरी गर्दा हामी विगत एक वर्षदेखि यो प्रदेशको नाम कोशी खारेजीको आन्दोलनमा तपाईंहरूसँगै छौं अब यही क्रममा तपाईंहरूसँग हामी सँगसँगै आन्दोलनमा लड्दा तपाईंहरूले हामीलाई भन्नुभयो तपाईंहरू आन्दोलनमा हामी सँगै छौं तर चुनाव आउँछ आफ्नो आफ्नो पार्टीको उम्मेदवार लिएर आउनुहुन्छ एक्लै एक्लै उठ्नुहुन्छ अनि हामी कसलाई भोट दिने यस्तो पाराले मुक्ति हुन्छ भन्नुभयो यो एक वर्षको अनुभवमा तपाईँहरूले भन्ने कुरालाई हामीले मनन गरेका छौँ र सङ्घर्ष समितिमा अब कम्तीमा एक हप्ताभित्रमा साझा उम्मेदवार तयार गरेर निर्वाचन इलामको क्षेत्र नम्बर उपनिर्वाचनको लागि क्षेत्र दुईमा साझा बनाउने भनेर हिम्मत गरेका छौँ लाग्छ हामी सफलता प्राप्त गर्नेछौँ तपाईँहरू फेरि पनि गाली गरेर फल्ना यस्तो उम्मेदवार ढिस्का यस्तो उम्मेदवार मात्रै भन्नु भने चाहिँ जितिँदैन त्यसैले जित्नको लागि सबै एकदम तयार भएर लागौँ म अनुरोध गर्न चाहन्छु र त्यो सँगसँगै अहिले हामीले एक वर्षसम्म आन्दोलनमा अगाडि तपाईँहरूलाई लगेका छौँ हामीले हामीसँगै गयौँ र हामीले भन्यौँ यहाँ थुप्रै सभ्यताहरू छन् थुप्रै पहिचानहरू छन् थुप्रै इतिहासहरू छन् सबैलाई मिलाएर अन्तिममा आवश्यक परेको बेला नामकरण दिन्छौँ तर अहिले नै हामी नामकरणमा जोडबल नगरौँ कोशी खारेजी नउन्जेलसम्म हामी संयुक्त भएर लडौँ भनौँ तपाईँ हामीले ज्यान दिन बलिदान दिन पैसा दिन जहीसुकै निस्किनको लागि मर्न र मार्न तयार भएर एक वर्ष साथै हिँड्न तयार हुनुभयो अब तपाईँ आम जनताहरूबाट के आयो भन्दाखेरि अब यसरी हुँदैन यसरी कहिलेसम्म हिँड्ने तपाईँहरूले साझा नाम के हो यो कुरा ल्याउनु भएन भने अब तपाईँहरूको आन्दोलनमा हामी निस्किँदैनौँ भनेर तपाईँहरूले हामीलाई च्यालेन्ज गर्नुभयो सोसियल मिडियाबाट गर्नुभयो हामीलाई विभिन्न फोरमहरूमा गर्नुभयो हामीलाई घर घर चोक चोकमा जाँदा गर्नुभयो हामीले मनन गरेका छौँ यो कुरा पनि हामी यो महिनाभित्रमा टुङ्ग्याएर साझा नाम लिएर अगाडि आउनेछौँ तपाईँहरूलाई हामी यसमा सफल हुनेछौँ भन्ने मेरो विश्वास छ तर आयौँ भने तपाईँहरूसँग मेरो अनुरोध छ हामीले अहिलेसम्म यो आन्दोलनमा कोशी जहाँ लेखिएको छ त्यो ठाउँमा कोशी मेटिदिएका छौँ हामीले पोतिदिएका छौँ प्रदेश मात्रै छ अहिलेसम्म हामीसँग प्रदेश मात्रै छ त्यो खाली भएको कोशी मेटिएको ठाउँमा हामीले ल्याएको नामलाई लेख्न तपाईँ हरेक चोक चोक वडावडा गल्ली गल्ली हरेक मन्त्रालयदेखि सबै निकायमा तयार हुनुहुन्छ कि तपाईँहरूको प्रतिबद्धता चाहियो हामीलाई त्यसो हो भने हामी पनि तन मन दिएर लाग्नेछौँ र तपाईँ हाम्रो साझा उसले चाहिँ हामी अगाडि बढ्न सक्छौँ अब अन्तिममा फेरि पनि हामीभित्र थुप्रै कुराहरू डिबेटका कुरा आउँछन् अनेक कुरा आउँछन् तर पनि चित्त नदुखाइकन हामी यस्तै बहस गर्दै अगाडि बढौँ यसको लागि हामी तपाईँहरूको साथमा छौँ तपाईँहरूको साथ हामीलाई एकदमै महत्त्वपूर्ण कुरा छ र किराँत याक्तुङ चुङमुङ सधैँ भक्ताङ सयनको साथमा छ र आम कलाकार मित्रहरूको साथमा हामी छौँ र यहाँको साथ सहयोगले किराँत याक्तुङ चुङमुङलाई उच्च बनाउनको लागि अत्यन्तै ठुलो योगदान दिएको छ म यसको एक एक चर्चा गर्न चाहन्न यसमा समग्रमा धन्यवाद मात्र दिन चाहन्छु र भक्ताङ स्वयं आफैसँग हामीले निरन्तर लामो इतिहासमा सँगसँगै कामहरू गरेका छौँ यसको निरन्तरता रहोस् र यो दुई दिने कार्यक्रमको चाहिँ मैले के अलिक जोड जोडले भनेका कुराहरू पनि म बस्न नपाए पनि बहसमा आओस् र केही निष्कर्ष निस्किन अगाडि
होस् र सफलतापूर्वक सम्पन्न हुन सकोस् एससी यसको लागि यति कुरा सन्देश दिनको लागि या दुई चार कुराहरू चुम्नु तर्फबाट भन्नको लागि किराँत यक्तुम प्रमुख अतिथिको जुन एउटा ठूलो सम्मान प्रकट गरेर निम्तो दिनुभयो यसको लागि अध्यक्षज्यू सहित सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद र आभार दिदै म तपाईहरुको साथमा सुन्दर सुन्दर गीतहरु सुनेर बस्नेछु भन्दछु र टाइम मिल्यो भने कुनै दिन चाहिँ म डिबेट गर्ने हामीले भनेको सबै सुन्ने गरी पनि कलाकारहरुलाई राख्ने वातावरण बनाएर पनि बोलाउनु होला भन्ने अनुरोध गर्दै म यो लामो समयमा तपाईहरुले सुन्नु भएकोमा यरि नोगेन भन्दै बिदा चाहन्छु सेवा नमस्कार